नमस्कार, म कमल पौडेल, तपाईँलाई हार्दिक स्वागत छ युट्युब च्यानलमा। र आज म बडीघाट गाउँपालिका वडा नम्बर एकमा नवनिर्मित कृषि भवनको उद्घाटन कार्यक्रमको झलकहरू यहाँहरूलाई देखाउन गइरहेको छु। यी भिडियोहरू सामाजिक सञ्जालबाट कपी गरिएको हो र यो कार्यक्रममा खास गरी दगातुन्डा कृषि सहकारी संस्था तथा कृषि समूहका अध्यक्ष भीमसेन वन र बडीघाट गाउँपालिका वडा नम्बर एकका अध्यक्ष तथा आर्थिक विकास समितिका संयोजक बोम बहादुर थापाले गरेको सम्बोधन विशेष रूपमा अगाडि रहेको छ, यहाँले पूर्ण रूपमा हेर्न सक्नुहुनेछ। लिमिटेडको तर्फबाट हार्दिक स्वागत तथा अभिवादन गर्न चाहन्छु र आज अत्यन्तै महत्वपूर्ण दिनको रूपमा बडीघाट गाउँपालिकाको वडा नम्बर एकको यो कार्यक्रम गर्न गइरहेका छौँ भन्ने कुरा मलाई महसुस भएको छ। त्यसैले मैले हाम्रो सिङ्गो सञ्चालक समितिको तर्फदेखि यो दिनलाई किसानहरूको अत्यन्तै महत्वपूर्ण दिनको रूपमा रहेको महसुस गरेको कुरा मैले सबै आदरणीय किसान दाजुभाइ तथा दिदीबहिनीहरूलाई बार्दै म सबैलाई यो भवन उद्घाटनको यो सन्दर्भमा यहाँहरू सबैलाई हार्दिक स्वागत र शुभकामना पनि दिन चाहन्छु। यहाँहरूकै मेहनत र सहयोगबाट हामीले यो भवनलाई आज कृषकहरूको साझा चौतारीको रूपमा निर्माण गर्न सकेका छौँ र यही रूपमा यहाँहरूले बुझ्नुहुनेछ भन्ने कुरा यहाँहरूको बीचमा मैले निवेदन गर्न चाहन्छु। र हामीले भवन निर्माण गर्ने सिलसिलामा भएको केही वित्तीय विषयको पनि यहाँहरूलाई म जानकारी गराउन चाहन्छु। हामीले यो भवनलाई बडीघाट गाउँपालिकाको कार्यपालिकाको निर्णय अनुसार वडा नम्बर एकमा विनियोजन भएको रकमबाट वडा नम्बर एकको वडा समितिले हामीलाई यो भवन निर्माण गर्नको लागि आर्थिक वर्ष 2076-77 हामीलाई 9,00,000 रुपियाँ विनियोजन गर्नुभएको थियो र त्यसमध्ये विभिन्न करहरू कट्टी गर्दै हाम्रो खातामा हाम्रो कृषक समूहको खातामा 8,45,477 रुपियाँ हामीलाई प्राप्त भएको थियो। त्यसै गरिकन आर्थिक वर्ष 77-78 पनि एवं रीतले वडा समितिले हामीलाई बडीघाट गाउँपालिका कार्य समितिको गाउँ कार्य समितिको निर्णय अनुसार वडा समितिमा आएको रकमबाट हामीलाई 1,00,000 रुपियाँ विनियोजन भएको थियो। त्यसबाट विभिन्न कर कट्टी गरी हाम्रो खातामा 94,204 रुपियाँ हामीलाई प्राप्त भएको थियो। त्यसपछि अहिले यो चलिरहेको चालु आपमा अब 77-78-79 हामीले यो 78-79 पनि केही आयोजनाहरूको सम्झौता पनि भएको छैन। हामीले सम्झौता गरिसकेर काम पनि सम्पन्न गरिसकेका छौँ र त्यसमा हामीले प्रक्षेपण गरेको के छ भने हाम्रो कन्टेन्जेन्सी 3,00,000 हामीलाई अहिले विनियोजन भएको रकम 1,50,000 हो, कन्टेन्जेन्सी 3,000 कन्टेन्जेन्सी कर छ र हाम्रो इस्टिमेटमा 1,64,500 इस्टिमेट छ र हामी त्यही रेसियोमा हामीले बिलहरू पनि लगभग त्यही रेसियोमा निर्माण भइसकेको छ। यसरी हेर्दा करिब 2,500 रुपियाँ हाम्रो आयकरमा काटिन्छ र त्यो आयकरमा काटिसकेपछि हाम्रो खातामा 1,44,500 रुपियाँ जम्मा हुनेछ भन्ने हामीले प्रक्षेपण गरेका छौँ। सम्भवतः यो रकम यही नै रकम हुन्छ। यसरी हामीलाई बडीघाट गाउँपालिका गाउँसभाको निर्णय अनुसार बडीघाट गाउँपालिका वडा नम्बर एकमा विनियोजन भएको विकास बजेटबाट कृषि क्षेत्रको यो भवन निर्माण गर्नको लागि वडा समितिले हामीलाई 10,84,181 रुपियाँ हाम्रो खातामा प्राप्त भएको छ। मैले सबै आदरणीय किसान साथीहरूलाई कृषक साथीहरूलाई यो विषय जानकारी गराउन चाहन्छु र हामीले यति पैसाले मात्र हामी भवनलाई सम्पन्न गर्न सकेनौं र हामी अघिल्लो वर्ष हामीले जुन 76-77 सालमा हामीले भवनको सबै कम्प्लिटली अगाडि बढाउने सन्दर्भमा छानो हाल्ने सन्दर्भमा इस्टिमेट र त्यो 9,00,000 पैसाले नपुग्ने भइसकेपछि हामीले त्यति बेला कृषक समूहले 1,05,875 रुपियाँ थप पैसाको काम गरेका थियौं र जो अन्तर्गत हामीले भित्रको अफिस कोठाको प्लास्टर गर्ने काम, अगाडिको यो कम्पाउन्डिङको काम अनि यो पछाडिपट्टिको त्यहाँ अलिकति पहिरो खसेको थियो, हामीले यो जग्गा लिइसकेपछि त्यसलाई उठाउने काम सहितका फर्निचरका कामहरू, यो झ्याल ढोकाको कामहरू हाम्रो इस्टिमेटमा थिएन र हामीले हाम्रो लगानीबाट हामीले त्यो काम गर्यौं र खास गरिकन त्यो आर्थिक वर्षमै हामीलाई यहाँ
अघि अतिथि आसन गराउनको शेड्युलमा छुट्नु भयो हामीले शेड्युल बनाएका थियौ तर हामीले शेड्युलमा उल्लेख गर्न सकिएन हामी क्षमा प्राप्ति छौ र पनि हामीलाई तुङडाराको यो च्यानडारा सामुदायिक वनले हामीले यो झ्याललाई आवश्यक पर्ने सबै सालको काठ उपलब्ध गराउनु भएको छ भने सल्लेरी सामुदायिक वनले ढोकालाई आवश्यक पर्ने सबै सालको काठ उपलब्ध गराउनु भएको थियो उहाँहरूको त्यो सहयोग र फेरि त्यसको पनि मेनुअल काम हरू पनि बाकी थियो त्यसकारणले हामीले थपेर 105,875 को थप काम हामीले गरेका थियौ र अर्को आर्थिक वर्षमा बडीघाट गाउँपालिकाबाट विनियोजित रकममा हामीले फेरि 34,500 रुपैयाँ थप गरेका थियौ हामी यहाँ बैठक बस्नु पर्ने अरू सन्दर्भमा पनि हाम्रो कामहरू पूरा गर्न नसक्ने अवस्थामा हामीले यो पैसा समूहको तर्फबाट थप गरेर हामीले 34,500 को काम गरेका थियौ र त्यसपछि फेरि अहिलेको आर्थिक वर्षमा हाम्रो इस्टिमेटमा जुन 1.5 लाख पैसा विनियोजन भएको थियो र त्यो 1.5 लाख पैसाबाट यो रङ रोगन र प्लास्टरको काम मात्र हुने भयो तर एउटा बिल्डिङ कम्प्लिट गर्नको लागि हामीलाई खानेपानीको समस्या खानेपानीको व्यवस्थापन गर्नुपर्ने थियो त्यसपछि यो बिजुलीको व्यवस्थापन गर्नुपर्ने थियो र भित्र पनि अरू प्रशासनिक हिसाबले हेर्दाखेरि ती सबै व्यवस्थापन गर्नुपर्ने र यो अगाडिको भागमा पनि हामीले प्लास्टर गरौं अलिकति खर्च होला केही छैन भन्ने हिसाबले हामीले यो अगाडिको प्लास्टरको कामहरू पनि गर्यौं यो गर्दाखेरि हामीले 65,900 रुपियाँ समूहको तर्फबाट हामीले खर्च गरेका छौं यसरी यो बिल्डिङ भन्दा समग्रमा चाहिँ अहिले आर्थिक रूपमा हेर्दाखेरि 12,90,456 रुपियाँले यो बिल्डिङको अहिले तपाईँले देखिरहनु भएको स्ट्रक्चर निर्माण भएको छ र त्यो सँगै जोडेर हामीले यो घडेरीको सन्दर्भमा पनि यो घडेरी उपलब्ध गराउने सन्दर्भमा हामीले चलन चल्तीको दर रेट जस्तोमा हामीले त्यो के अरे बुर्किलाङमा गएर हामीले माल कार्यालयमा त्यो तुङडाँडाको यो तुङडाँडाको पनि फेरि यो केही क्लस्टर यहाँ प्रेमलाल बुढा अघि आउनु भएको थियो त्यो केही क्लस्टर फेरि अलि स्ट्यान्डर्डमा पर्दो रहेछ हाम्रो दगाको भन्दा वा अरू भूगोलको भन्दा यो केही अलिकति घरहरू अलि स्ट्यान्डर्डमा पर्दो रहेछ र हामीले सरकारी मूल्याङ्कनमा सरकारी दर रेटको मूल्याङ्कनमा तुङडाँडाको मोटर बाटोले छोएको र यो यसलाई चाहिँ यो मालको भाषामा अर्कै एउटा के नाम पनि थियो यो के अरे सिम के भन्ने सन्दर्भमा यो आबादी अन्तर्गतको जग्गा रहेछ र हामीले त्यसको रेट अनुसार हामीले 1 आनाको 1 लाख रुपियाँ चाहिँ पर्दो रहेछ हामीले यो 4 आना जग्गा उपलब्ध गराउनु भएको थियो देमबहादुर थापाले त्यसो गर्दाखेरि त्यो सरकारी दर देमबहादुर भुजेलज्यूले सरकारी दरको आधारमा हामीले चाहिँ जुन 4 आना 1 आनाको 1 लाखको दरले हामीले जग्गा खरिद गर्दाखेरि यसको यो हाम्रो अहिले भनिरहेको भवन यसको चाहिँ 17 मिटर लम्बाइ छ र 9 मिटर चौडाइ छ चौडाइमा अलिकति बाटोको भाग पनि पर्छ र यसरी हामीले यो जुन जग्गा लिँदाखेरि 4 लाख रुपियाँ सरकारी मूल्याङ्कन भएको थियो र त्यो मूल्याङ्कनमा उहाँले चाहिँ मैले 1 लाख रुपियाँ म सहयोग गर्छु 3 लाख रुपियाँ तपाईँहरूले हामीले दिनुपर्छ भन्ने हिसाबले हामीले यो खरिद गरेका थियौं र यो खरिद पछि हामीले यो घरेली खरिद तथा पास गर्न जाने सन्दर्भमा सरकारलाई कर तिर्ने र हामीले अरू यहाँबाट केही प्रशासनिक साथीहरू जाने र सबै काम गर्दाखेरि हामीले 3,50,000 रुपियाँ खर्च गरेका छौं र त्यसपछि हामीले यो चाहिँ 2076 सालको साउनमा साउनको 4 गते हामीले यो भवनको पासको प्रक्रियाहरू अगाडि बढाएका थियौं त्यस कारणले गर्दाखेरि अहिले 78 सालको असारमा आइपुग्दाखेरि हामीले त्यो पैसा 3,50,000 जुन हामीले पारीको लालीगुराँस सहकारी र तलको सिआइसी सहकारीबाट हामीले ऋण काटेर हामीले तिरेका थियौं त्यसको ब्याज चाहिँ 1,12,000 हामीले गएको असारसम्ममा हामीले त्यहाँ भुक्तानी गरेका छौं त्यही त तिमबहादुर भुजेलजीको सहयोग रकम 1 लाखलाई जोड्दाखेरि 5,62,000 चाहिँ यो घडेरीको मूल्य भएको छ यसरी हामी कार्यालय निर्माणमा हालसम्मको लगानी हेर्दाखेरि 18,52,456 रुपियाँ भएको छ यो हामीले काम गर्दाखेरि र संस्थाबाट हामीले हाम्रो पहलमा 6,68,275 रुपियाँ खर्च गरेका छौं भने सहयोग चाहिँ देमबहादुर भुजेलज्यूले हामीलाई सहयोग 1 लाख गर्नुभएको छ भने बडीघाट गाउँपालिका मैले अगाडि नै भने कुरा नम्बर 1 बाट 10,84,181 रुपियाँ हामीलाई उपलब्ध भएको छ यसरी मैले यो बिल्डिङ निर्माण गर्ने सन्दर्भमा भएको केही वित्तीय विवरण यहाँहरूको बीचमा प्रस्तुत गरे दाजुभाइ दिदीबहिनीहरू हामीले यो बिल्डिङ निर्माण गर्ने सन्दर्भमा खास गरिकन हामीले 74-75 सालको आर्थिक वर्षमा हाम्रो समूह दर्ता भई हामीले 74 सालमा समूहलाई दर्ता गरेका हौ र त्यो वर्ष
हामीले दुईवटा कार्यक्रम गरेका थियौ एउटा अलैची पकेटको कार्यक्रम गरेका थियौ 10 लाखको र अर्को चाहिँ हामीले मकै केरे कृषि परिवर्तन तथा पकेट क्षेत्र केरे पकेट क्षेत्र कार्यक्रम अन्तर्गत हामीले मकै अनि बाख्रा त्यसपछि गएर तरकारी फलफूल को क्षेत्रमा हामीले काम गरेका थियौ 74 75 को आर्थिक वर्षमा र त्यसरी त्यो वर्ष हामीले काम गर्ने सिलसिलामा हामी जुन हिसाबले बडीघाट गाउँपालिका वडा नम्बर 1 ले हाम्रो स्थापना कालदेखि नै जुन भूमिका खेल्नु भएको छ यसलाई शब्दमा व्याख्या गरेर सकिन्न भन्ने कुरा मलाई लाग्छ खासगरी किन यहाँको नेतृत्व वडा समितिका साथीहरू उहाँहरूले यो वडाको भौतिक पूर्वाधारको विकास सँगै हामी कृषि क्षेत्रको लगानी गर्ने र कृषिबाट सबै किसानहरूको सन्तुलित जीवनलाई अगाडि बढाउनको लागि मद्दत पुग्छ र सकेसम्म बिक्री वितरण गर्छन् र आमदानी गर्छन् यदि त्यो पनि भएन भने कम्तीमा पनि कृषि क्षेत्रबाट आफ्नो घर आत्मनिर्भर बनाउने कुरामा नागरिकहरूलाई सजिलो होस् भन्ने हिसाबले पहिलो वर्ष नै 20 लाख रुपियाँ लगानी भएको थियो र त्यो अन्तर्गत हामीले त्यो कार्यक्रम तगातन्द्रा कृषक समूहले सञ्चालन गरेको थियो त्यसैले मर्निङ सो द डे भने जस्तै बिहानले आज दिउँस भरि कस्तो हुन्छ भन्ने कुरा जनाए जस्तै उहाँले सुरुमै 20 लाख रुपियाँ विनियोजन गरेर हाम्रो यो समूहलाई विकास गर्ने कुरामा वडा समितिले जुन प्रकारको योगदान पुर्यायो खास गरिकन बमबहादुर थापा सरको नेतृत्वमा अब सुमान्त दिदी अनि नरेन्द्र राई अनिलजी अनिता बहिनी र केदारजीले पनि खास गरिकन उहाँ कार्यपालिकाको सदस्य भए पनि वडा नम्बर 1 लाई जुन प्रकारको योगदान दिनुभयो मैले समूहको तर्फबाट हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु र दोस्रो वर्ष हामी 75-76 पनि हामीले 10 लाख रुपियाँ त्यो पकेट तथा प्रवर्धन विकासमा हामीले खर्च गर्यौं र त्यो अन्तर्गत हामीले यो केही क्लस्टरहरूमा मकैको काम गरेका थियौं र हामीले त्यसपछि बाख्राको 20 खोर मर्मत गर्ने काम पनि हामीले त्यो आर्थिक वर्षमा गरेका थियौं र गएको आर्थिक वर्ष पनि हामीले खास गरिकन किसानहरूको क्षेत्रमा 46 किसानहरूको बाख्राको खोरलाई मर्मत सम्हार गर्ने काम भएको छ वडा नम्बर 1 भित्र र त्यसमा हाम्रो पहलमा हाम्रो नेतृत्वमा हामीले 40 खोर निर्माण गरेका छौं भने यो बडीघाट गाउँपालिकाको युवा अन्तर्गतको कार्यक्रमबाट एउटा खोर अनि अल्पसंख्यकको कार्यक्रमबाट एउटा खोर र हामीले हाम्रो पशु अस्पतालबाट चाहिँ 1 खोरको काम भएको छ र त्यसपछि बडीघाट गाउँपालिकाको मोडल फर्म निर्माण अन्तर्गत हामीले 3 मोडल फर्म अन्तर्गतको खोरहरू निर्माण गरेका छौं यसरी 46 खोर हामी वडा नम्बर 1 बाख्राको क्षेत्रमा गरेका छौं भने हामीले 18 टोलमा समूहको तर्फबाट कृषि प्राविधिक पुगेर हामीले तालिमहरू सञ्चालन गरेका छौं र प्रत्येक बाख्रा पालक कृषक साथीहरूलाई हामीले 1 बाख्रा पालन सम्बन्धी तालिम समूहको नेतृत्वमा दिएका छौं भने बडीघाट गाउँपालिकासँग कोर्डिनेसन गरेर हामीले थप अरू अगुवा बाख्रा पालक साथीहरूलाई बेला बेलामा हामीले प्रशिक्षण दिइआएका छौं र हामीले यहाँहरूलाई थाहा छ पशुको शिविर चलाएका छौं त्यसपछि गएर अघिल्लो वर्ष मात्र पशु आनुवंशिक कार्यक्रम अन्तर्गत हामीले बाख्राको क्षेत्रमा हामीले केही कामहरू गरेका थियौं र त्यसको विषयमा तालिम पनि हाम्रो वडामा सञ्चालन भएको थियो र यो तपाईँ पशु क्षेत्रका अरू सुधारका कामहरू पनि हामीले हाम्रो समूहको तर्फबाट हामीले जुन हिसाबले गर्यौं र त्यसपछि गएर हामीले मकैको क्षेत्रमा पनि हामीले एवं रीतिले हामी सबै आदरणीय दाजुभाइ दिदीबहिनीहरूको बीचमा हामीले तालिम चलाएर अगुवा किसानहरूलाई तालिम चलाएर हामी घर घरमा मकैको उपलब्ध गराउने र त्यो बिउबाट तपाईँ मूल बिउ उपलब्ध गराउने र उहाँले उन्नत बिउ दिनुभयो भने बाँकी किसानहरूलाई वितरण गर्ने र बिक्री वितरणको कार्यक्रमहरू पनि हामीले सञ्चालन गरेका थियौं त्यसै कारण अलैँचीको क्षेत्रमा हामीले लगातार 3 अलैँचीको क्षेत्रमा हामीले काम गर्यौं र हामीले लगातार 3 अलैँचीको क्षेत्रमा काम गर्दा अहिलेको वर्ष अलैँचीले अलिकति सास फेरेको छ हामी करिब 20 अलैँची यहाँबाट हामीले एक्सपोर्ट गर्न सक्यौं हामीले बाहिर बेच्न सक्यौं अहिले पनि किसानहरूले बजार मूल्य अनुसार तपाईँको अलैँचीको मूल्य पाउन सक्नु भएको छैन हामीलाई दुःख लाग्छ तर हामीले यसको विषयमा बुझ्दैछौ र हामीले थप गतिविधि गरेर किसानहरूलाई अधिकतम प्रकारले लाभ हुने गरी हामीले अलैँचीलाई बाहिर एक्सपोर्ट गर्ने कुरा गर्छौं भने हामी आफूले त्यसलाई प्रशोधन गर्नको लागि हामीले 2 बत्ती निर्माण गरेका छौं र त्यो समूहको नेतृत्वमा हाम्रो अहिले दङदङ र तपाईँको रायडाँडामा 2 बत्ती यो अलैँची सुकाउने बत्ती हामीले निर्माण गरेका छौं त्यसरी हामीले कृषिलाई आधुनिकरणको सिलसिलामा खास गरिकन हामीले कृषिलाई अगाडि बढाउने सिलसिलामा हामीले मेसिनरी औजारहरूतर्फ पनि हामीले काम गरेका छौं भने हाम्रो वडामा हाम्रो आफ्नै नेतृत्वमा हामीले 4 हलो
यो संघको नेतृत्वमा हामी वितरण गरेका छौं भने बडीघाट गाउँपालिकासँग कोर्डिनेशन गरेर अहिले हाम्रो बीचमा पाँचवटा हलो मिनी टेलर हलो चाहिँ हामीले प्राप्त गरेका सकेका छौं। यसरी हेर्दाखेरि के देखिन्छ भने हामीले आधुनिकीकरणको तर्फ सोलर डायरका कामहरू त्यसपछि गएर तपाईँको यो मिलहरूको कार्यक्रमहरू त्यसपछि हामीले यो जुन ब्रस कटरदेखि लिएर हामीले यसलाई आधुनिकीकरण गर्नपर्छ अब कृषिलाई यो स्थितिबाट कृषिलाई परिवर्तन गर्नपर्छ भन्ने हिसाबले हामीले ती कार्यक्रमहरू पनि समूहको तर्फबाट हामीले चलाउँदै आएका छौँ र यो कुरा सबै आदरणीय किसान दाजुभाइ दिदीबहिनीहरूलाई फिरितै छ। र त्यसपछि हामीले वास्तवमा यहाँको किसानलाई यहाँको कृषिलाई अगाडि बढाउनु पर्छ। यो कृषि अगाडि बढाउने सिलसिलामा कृषक समूहलाई अविच्छिन्न तपाईँ नेतृत्वदायी र नेतागर तुम्ल्याएर कृषक समूहलाई पनि अगाडि बढाउने जुन निर्णय गरेका छौँ यो हिसाबले हेर्दाखेरि सबै आदरणीय किसान दाजुभाइ दिदीबहिनीहरूलाई यसको फाइदा अत्यन्तै हुन्छ भन्ने कुरा मलाई लाग्छ। हामी नहरको क्षेत्रमा हामीले बिउफलको क्षेत्रमा पनि सबै प्रकारले हामीले गतिविधिहरू अगाडि बढाउँदै आयौँ। त्यसरी हेर्दाखेरि हामी समग्रमा यो उडाएका किसानहरूलाई अगाडि बढाउने सिलसिलामा जगातुण्डा कृषक समूहले जुन प्रकारको बीचमा हामीले गर्यौं वा हामीले कमजोरी गर्यौं वा हामीले राम्रो काम गर्यौं त्यसको छलफल त्यसको निर्णय गर्ने जिम्मा किसानहरू थियो। तर मैले हार्दिकताका साथ भन्न चाहन्छु मैले यसमा कुनै इमान्दारताको पूर्वक कुरा गर्न चाहन्छु कि हामीलाई अगाडि बढाउने सन्दर्भमा वडा समितिले अत्यन्तै खेल्नुभयो खास गरिकन उहाँहरूको पूर्वाग्रह गएको भए उहाँहरूले हामीलाई सहयोग नगरेको भए हामी यो ठाउँमा आउन सक्ने थिएनौ। त्यस कारणले मैले समग्रमा वडा समितिलाई यो स्थानसम्म ल्याइ पुर्याउन जुन सहयोग गर्नुभयो मैले आजको दिनमा मैले उहाँहरू सबैलाई सम्झिन चाहन्छु। र अर्को विषय के हो भने हामीले यसरी अगाडि बढाउने सन्दर्भमा बडीघाट गाउँपालिकाले पनि हामीलाई अत्यन्तै राम्रो प्रकारले वडा नम्बर एकलाई एकको कृषिलाई यहाँको भौतिक पूर्वधारलाई जुन प्रकारले सहयोग गर्नुभएको छ खास गरिकन गाउँपालिकाको अध्यक्षज्यू उपाध्यक्षज्यू परम प्रशासकीय अधिकृतज्यू अनि योजना अधिकृतज्यूहरू प्रशासन अधिकृतज्यूहरू लेखा समितिका साथीहरू हामीलाई जुन प्रकारले सहयोग गर्नुभएको छ उहाँहरूलाई पनि मैले सम्झिन चाहन्छु। उहाँहरूको पनि यो ठाउँको कृषिलाई अगाडि बढाउने कुरामा योगदान छ। र त्यस्तै गरिकन कृषि शाखाका तत्कालीन अवस्थामा कृषि शाखा प्रमुख कल्पना बहिनीले पनि हामीलाई कृषिको क्षेत्रमा काम गर्ने सन्दर्भमा राम्रो सहयोग गर्नुभएको थियो। पछि बसन्त सर आउनुभयो बसन्त गौतम सरले अहिलेसम्म पनि हामीलाई जुन प्रकारले यो कृषिलाई अगाडि बढाउने कुरामा सहयोग गर्नुभएको छ मैले यो कार्यक्रम सन्दर्भमा बसन्त सरलाई पनि मैले सम्झिन चाहन्छु र सँगै उहाँको टिमलाई। यो बिल्डिङ निर्माण गर्ने सिलसिलामा यो बिल्डिङलाई बनाउने सन्दर्भमा यसको डिजाइनिङ यसको सबै प्रकारको प्राविधिक रूपमा सहयोग गर्नुहुने आदरणीय बडीघाट गाउँपालिकाका सब इन्जिनियर दिनबन्धु शाहज्यूले पनि त्यसको यसरी डिजाइनिङ गरौं यस्तो यो घडेरीमा यस्तो बनाउँदा राम्रो हुन्छ यो भूगोलमा फर्काएको बनाउँदा राम्रो हुन्छ यो प्रकृतिको बनाउनु भयो यति झ्यालोका राख्नुभयो भने कोठा उज्यालो पनि हुन्छ राम्रो पनि हुन्छ हरेक तवरले हामीलाई फिडब्याक दिनुभयो र यो निर्माण गर्ने सन्दर्भमा उहाँको पनि योगदान छ। खास गरिकन निर्माण समितिको निर्माण गर्ने सन्दर्भमा हाम्रो मानसिंह दाईहरू लगायतको जति पनि भाइहरूले वा मेरो दाईहरूले हामीलाई सहयोग गर्नुभएको छ यो बिल्डिङ निर्माण गर्ने सन्दर्भमा उहाँले योगदान दिनुभएको छ मैले यो सन्दर्भमा सबैलाई सम्झिन चाहन्छु। र कृषिलाई अगाडि बढाउने सन्दर्भमा खास गरिकन यहाँको जनसेवा क्लबको भाइहरूले पनि अत्यन्तै महत्वपूर्ण भूमिका खेल्नुभएको छ। खास गरिकन बल खेलेर मात्र वा गेम खेलेर मात्र हुन्न अब हामी उत्पादनमा पनि जोडिनुपर्छ भन्ने सिलसिलामा उहाँहरूले मौरीको घार वितरण गर्ने कुरा बिउफल वितरण गर्ने कुरा सरकारी तालिम चलाउने कुरा यो सबै हिसाबले हेर्दाखेरि उहाँहरूले खेलकुदसँगै तपाईँहरूलाई जानकारी छ यहाँ समूहका नेतृत्वमा हुनुहुन्छ म आफै पनि जाने गरेको छु र समूहले जलाई बनाउनु भने त्यसैलाई नै अनुदान पाएको छ कि ओडाले दिनेमा एक दुईजनाले हामीले अन्तबाट ल्याउँछौँ भनेर पनि अनुदान फिर्ता गरे पनि त्यही मध्येको कसलाई दिने तर त्यही मन्त्री पल्टेर साथीमा छ कि त्यो समूहभन्दा अर्कोमा गएको छैन भनेको मतलब त्यो पैसा त्यही ओडामा आएको छ र सम्बन्धित किसानले नै पाएका छन्। यसकारण हामी बिना पूर्वाग्रही समान किसिमले चाहिँ हामीले ओडाले र कृषक समूहले कहीँ विवाद आएन। मैले जानकारी गराउँछु कि अहिले पनि तपाईँ मैले त आफू नराम्रो कसले भन्छ र भन्दै भन्दैन त्यो जानकारी तपाईँ बुझ्न सक्नुहुन्छ। आर्थिक शाखामा गएर बसन्त गौतमलाई सोध्नुहोस् एक नम्बरमा भनेपछि हामीले कहिल्यै पनि वडा समितिले कुनै चिज गरेनौँ कृषक समूहलाई दियौं भीमसेन को नम्बर दिने र उहाँले आएर सबैमा समूह छ त्यही समूह मार्फत विनियोजन हुने गरेको छ र विवाद पनि आएको छैन।
यसकारण यो जुन काम भएको छ यो कृषक समूह हाल अहिले आएर सहकारीमा परिणत भएको छ यो कृषक समूहलाई कार्य कुशलतापूर्वक यो सम्पन्न गरेर यो बिल्डिङ सम्म बनाइसक्नु भएको उहाँहरूलाई धन्यवाद दिन चाहन्छु मैले भने नि किन भन्न भनेपछि भव पैसा मात्रै हालेर उनले यसको सम्पन्न गर्न पर्छ सम्पन्न नगर्न नसकेका कारणले यो त्यो 75-76 कैयौँवटाका बजेट फ्रिज भएका थिए यही बडीघाट गाउँपालिकाको त्यही तपाईँले रेकर्ड हेर्नुहुन्छ थाहा पाउन सक्नुहुन्छ त्यसकारण यो अत्यन्त खुसीको कुरा हो अब हामी भवन बनायौं कि सहकारी पनि भयो यदि नभएको बनिएको जस्तै कुनै बाटोमा पैसा हालिन्छ 3 लाख 5 लाख 10 लाख बाटो खन्यो सकियो समिति छैन अरू अरू काम गरिन्छ सकिन्छ अनि हुन्न तर अब त्यही निरन्तर जाउनलाई अब शिक्षक समूह होइन सहकारीमा परिणत भयो सहकारीमा परिणत भएपछि निरन्तर काम हुन्छ अब कृषि तपाईँलाई जानकारी गराउनुपर्छ हामी मल ल्याउन निगम कृषि व्यवसायमा जान्थ्यौँ तर अब त्यो मुक्त हुनुहोस् अस्ति मात्रै आर्थिक समितिको बैठक बसेका छौँ आर्थिक समितिको बैठकमा 3 मात्रै प्रस्ताव आएका थिए र यो जगाडन्डा कृषि छ मैले पनि मल बेच्ने बिल बेच्ने अधिकार पाएको छ त्यो जानकारीको लागि पनि तपाईँहरू अब यहीबाट बिक्री वितरण हुन्छ खरबान जान पर्दैन त्यो मुक्ति भयो हिजो मात्रै म फर्केर आएको थिएँ अस्ति गएर त्यसकारण अब यसरी अब तपाईँहरूले उत्पादन गर्ने कुनै पनि चिज उत्पादन गरेर अहिले केही प्रतिफल पनि आइरहेको छ त पहिलो 77-75 लगानी गरेको पैसाले अहिले प्रतिफल गयो 20 क्विन्टल अहिले बिक्री भयो केही सानातिना झिना मसिना त उत्पादन भइरहेका छन् कसैले लगेर राखेका छन् हामीलाई खान भयो त तपाईँहरूले जाँगर गरेर लाउनु भएको छ सबैको घरमा छ हाम्रै घर त एक पाथी फलिसक्यो भने अरू गाडी फल्यो होला सायद यसकारण कसैले लगाएको छ भने त्यसले प्रतिफल दिन्छको त्यसकारण अब त्यसले प्रतिफल दिन लागेको छ स्याहार सम्हार उत्पादन गर्नुभयो भने